नमस्कार, म मौसमी कार्की। कृति समाचार सुरु गर्नुभन्दा पहिला मुख्य खबरहरू। प्रदेश नम्बर 1 को सरकारले प्रदेश मन्त्रालय र यस अन्तर्गतका निकायको संगठन, संरचना एवं दरबन्दी स्वीकृत गर्ने निर्णय। प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान नियमावली 2078 स्वीकृत गर्ने निर्णय। धरान 8 सुन्दर बस्तीमा निर्माणाधीन बस पार्कको काम अहिले तीव्र रूपमा, विवादित आयोजनाले मूर्तता पाउँदै। प्रतिनिधि सभाको शुक्रबारको बैठक स्थगित, आइतबार बस्ने। झापाको शिवशताक्षी नगरपालिका 10 दोमुखामा बिजुली सर्ट भई आगलागी हुँदा एक घर जलेर नष्ट, 2 महिला पनि आगोले जलेर घाइते। कम्युनिस्टहरूले अघि बढाएको एमसीसी अहिले कम्युनिस्टहरूले नै बखेडा झिकेको नेपाली काङ्ग्रेसका सहमहामन्त्री भीष्मराज आङदेम्बेको भनाई, एमसीसी पास गरेर जानुपर्ने भनाई। 2 दिनदेखि हराइरहेकी मोरङ लेटाङ 8 ज्यामिरेकी 12 वर्षीय करुणा राईको शव फेला, हत्या आशंकामा 2 पक्राउ। र प्रबोध साप्ताहिक र चिसेफाई.com को आयोजनामा सैद्धान्तिक तथा व्यावहारिक सम्बन्धी 7 दिने पत्रकारिता तालिम धरानमा सुरु। अब खबर विस्तारमा। प्रदेश नम्बर 1 को सरकारले प्रदेश मन्त्रालय र यस अन्तर्गतका निकायको संगठन, संरचना एवं दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। आज यहाँ बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको स्वास्थ्य मन्त्री जयराम यादवले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकले वडाको संख्या र सिमाना हेरफेर सम्बन्धी स्थानीय तहको प्रस्ताव स्वीकृत गरी नेपाल सरकारमा सिफारिस गर्ने तथा प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान नियमावली 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। यसै गरी बैठकले प्रदेश सञ्चार माध्यम व्यवस्थापन गर्न बनेको विधेयक 2078 तर्जुमाका लागि सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय गरेको स्वास्थ्य मन्त्री यादवले जानकारी दिनुभयो। धरान 8 सुन्दर बस्तीमा निर्माणाधीन बस पार्कको काम अहिले तीव्र रूपमा अगाडि बढेको छ। लामो समयसम्म विवादित बनेको आयोजना अहिले भने निर्माण सुरु भएको हो। एक रिपोर्ट। राजनैतिक खिचातानी र जग्गा खरिद बिक्रीमा स्थानीय कर्मचारीकै संलग्नता देखिएपछि विवादित बनेको बस पार्क योजनाले अहिले मूर्तता पाइरहेको छ। 2074 सालको स्थानीय चुनावमा धरानको बस पार्क मुख्य एजेन्डामा परे पनि समयमा बस पार्क बन्न नसक्दा जग्गा धनी र उपमहानगरपालिका बीच भएको विवादले चर्को रूप लिएको थियो। उपप्रमुख मन्जु भण्डारीको संयोजकत्वमा विवाद समाधान भएपछि बस पार्क निर्माणको बाटो खुलेको थियो। धरान उपमहानगरपालिकाको प्रमुख तिलक राईले प्रदेश सरकारले बनाएको डीपीआर अत्यन्तै महँगो भएपछि त्यसलाई संशोधन गरेर लागत घटाएर बस पार्क निर्माण सुरु गरेको बताउनुभयो। केन्द्रीय सरकारको राष्ट्रिय योजना आयोगको 50% र उपमहानगरपालिकाको 50% मा बस पार्क निर्माण भइरहेको प्रमुख राईले बताउनुभयो। केन्द्रीय सरकारले राष्ट्रिय योजना आयोगबाट 50% र हामीले 50% गरेर त्यो बस पार्कको चाहिँ काम अगाडि बढिरहेको छ। बस पार्क चाहिँ बन्ने काम तीव्र गतिमा छ। अहिले यति नै प्रतिशत त मतलब ठ्याक्क प्रतिशतमा चाहिँ भएन, तर सही ढङ्गबाट अगाडि काम बढिरहेको छ। अब सँगसँगै बस पार्क बाहिर वरिपरिको चलेको ड्रेन, बाटो, निकासको कामहरू पनि हामीले चाहिँ टेन्डर लगाएका छौँ। त्यो टेन्डर आएपछि त्यो काम पनि सुरु हुन्छ। बस पार्क निर्माणका लागि गीताञ्जली जेवीले ठेक्का लिएको छ। प्रदेश सरकारले 65 करोडको डीपीआर गरे पनि यसलाई संशोधन गरेर 30 करोडको लागतमा निर्माण सुरु भएको छ। बस पार्कमा टिकट काउन्टर, वेटिङ भवन, बस पार्कभित्रै मिनी मार्केट लगायतका कुराहरूलाई समेटेर बनाउन लागि उपमहानगरपालिकाको योजना प्रमुख वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठले बताउनुभयो। टर्मिनल भवनमा बेसमेन्ट पार्किङ बनाउने योजना अनुरूप अहिले पिलर उठाउने काम भएको र हालसम्म 4 करोड खर्च भइसकेको उहाँले बताउनुभयो। यसमा टर्मिनल भवनमा चाहिँ हामीले के भन्छ बस पार्कमा जुन ट्रेडिसनल बस पार्कमा जस्तो चाहिँ छैन। यो चाहिँ टर्मिनल भवनमा छिरिसकेपछि सबै सेवा सुविधा चाहिँ त्यही हुन्छ। टिकट काट्नेदेखि लिएर रेस्टुरेन्टहरू हैन, अब सानोतिनो सपिङ गर्नु पर्यो, फोन गर्नु पर्यो भने
पर्खिनु पऱ्यो भने सबै त्यही हुन्छ। टिकट काटिसकेपछि चाहिँ भनौँ न जुन बसको पालो आउँछ त्यो चाहिँ आफ्नो बेमा ठ्याक्क आएर चाहिँ एनाउन्स भएपछि त्यो बसमा चढेर बाहिर निस्केर अनि चढेर जाने भन्ने त्यो कन्सेप्ट चाहिँ जुन एयरपोर्टको मोडल जस्तै त्यसरी चाहिँ गरिएको छ र डिस्प्लेहरू पनि त्यो अनुसारले गर्ने भनेर ग्राउन्ड फ्लोरमा त्यसरी गरेको छ। माथिल्लो फ्लोरमा चाहिँ केही सपिङ स्टलहरू छ अनि त्यसपछि लजहरू पनि राखेको छ त्यहाँनिर। टर्मिनल भवनमा सानोतिनो सपिङ सेन्टर, वेटिङ स्थल, लजिङ, फुडिङको राम्रो व्यवस्था लगायत एयरपोर्ट मोडलको बन्ने योजना छ। 34 कट्ठा जग्गा मध्ये 30 कट्ठा जग्गामा बस पार्क र बाँकी 4 कट्ठामा सिटी बसको स्थान राखिएको जनाइएको छ। 2078 असारमा ठेकेदार कम्पनीसँग सम्झौता गरे अनुरूप 3 वर्षभित्रमा सकिने लक्ष्य लिएको इन्जिनियर श्रेष्ठले बताउनुभयो। लामो समयदेखि धरान 8 सुन्दर बस्तीमा बन्न लागेको बस पार्क विगतमा हरेक राजनीतिक दलको घोषणा पत्रमा प्राथमिकताका साथ राखिएका थियो। प्रतिनिधि सभाको शुक्रबारको बैठक स्थगित गरिएको छ। आज 1 बजेका लागि बोलाइएको बैठक आइतबार 1 बजेसम्मका लागि स्थगित गरिएको हो। प्रतिनिधि सभाको शुक्रबारको बैठक सुरु हुन 1 घण्टा अघि प्रधानमन्त्री शेरबहादुर देउवाको सन्देश बोकेर कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बरुले सभामुख अग्नि प्रसाद सापकोटासँग भेट गरेका थिए। उक्त भेटको सुरुमा नै मन्त्री बरुले बैठक आइतबार 1 गतेसम्मका लागि सार्न आग्रह गरेका थिए। सोही आग्रह अनुसार सभामुखले बैठक सारेका थिए। शुक्रबारको बैठकमा एमसीसी माथि सामान्य छलफल गर्ने कार्यसूची तय थियो। छलफलमा एमसीसीको सैद्धान्तिक पक्षबारे सांसदहरूले धारणा तय गरेका थिए। सामान्य छलफलमा भाग लिने सांसदलाई 5 मिनेटको समय दिने कार्यव्यवस्था समितिको बिहिबारको बैठकले नै तय गरिसकेको थियो। झापाको शिव शताक्षी नगरपालिका 10 दोमुखामा बिजुली सर्ट भई आगलागी हुँदा एउटा संस्थाको घरसहित त्यसमा सञ्चालित पसलहरू जलेर नष्ट भएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार बिहिबार दोमुखा पर्यटन बोर्डले बनाएको एक तले घर आगलागी हुँदा भाडामा बस्दै आएका 4वटा पसल तथा क्लबको कार्यालय जलेर नष्ट भएको छ। होटल सञ्चालन गर्दै आएका झापा शिव शताक्षी 10 का हरि भण्डारी, जय थपलिया, किशोर पुङथेवा, डम्बर मगरको होटल र सोही भवनमा रहेको दोमुखा युवा क्लबको कार्यालय पूर्ण रूपमा जलेर नष्ट भएको हो। आगलागी नियन्त्रणका लागि दमक नगरपालिका, कमल गाउँपालिका, बिर्तामोड नगरपालिकाको दमकल, प्रहरी, स्थानीयको सहयोगमा रातको 1:30 बजेतिर नियन्त्रणमा लिएको थियो। यसैबीच होटलवाला हरि भण्डारीको पत्नी 43 वर्षीय बालिका भण्डारी र 14 वर्षीय छोरी अस्मिता भण्डारीको हात तथा अनुहार जलेपछि उपचारका लागि बिर्ता सिटी अस्पतालमा लगिएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। नेपाली कांग्रेसका सहमहामन्त्री भीष्मराज आङदेम्बेले कम्युनिस्टहरूले अघि बढाएको एमसीसी अहिले कम्युनिस्टहरूले नै बखेडा झिकेको बताउनु भएको छ। शुक्रबार नेपाली कांग्रेस धनकुटाले आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै सहमहामन्त्री आङदेम्बेले प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई र केपी ओलीले आफू प्रधानमन्त्री हुँदा आवश्यकता छ भनेर अघि बढाएको एमसीसीमा अहिले बखेडा झिकेको आरोप लगाउनु भएको हो। उहाँले अघिल्लो सरकारको स्वामित्व कांग्रेसले लिने गरेकाले 2075 माघ 25 गते तत्कालीन केपी ओली सरकारले एमसीसी अघि बढाउने निर्णय गरेको र 2076 असार 30 गते संसदमा टेबल गरेको एमसीसी अहिलेको सरकारले अघि बढाएको बताउनुभयो। 75 सालमा गएर त्यही नेकपा एकीकृतको प्रधानमन्त्रीको नेकपा केपी ओलीजीको नेतृत्वको सरकारको मन्त्री परिषदको निर्णयले मिलेनियम च्यालेन्ज यो कर्पोरेसनलाई संघीय संसदमा अनुमोदनका लागि प्रस्ताव गर्ने मन्त्री परिषदले निर्णय गर्यो। 2075 साल माघ 25 गतेको दिन अनि 2076 साल असार 30 गते गएर यसलाई संसदमा उहाँहरूले प्रस्तुत गर्नुभयो, टेबल गर्नुभयो। उहाँले प्रचण्ड र माधव नेपालले संशोधन गर्नुपर्ने बताए पनि कुल बुँदा संशोधन गर्ने भन्दा देखाउन नसकेको बताउनुभयो। सहमहामन्त्री आङदेम्बेले चाँडोभन्दा चाँडो तिनै तहको
निर्वाचन गरेर मुलुकलाई निकास दिन कांग्रेस नेतृत्वको सरकार आतुर रहेको बताउनुभयो। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरू सुनिल बहादुर थापा र तारामान गुरुङ र प्रदेश 1 अध्यक्ष उद्धव थापाले एमसीसी पास हुनुपर्ने बताउनुभयो। 2 दिनदेखि हराइरहेकी मोरङ लेटाङ 8 ज्यामिरेकी 12 वर्षीय करुणा राईको शव शुक्रबार बिहान फेला परेको छ। स्थानीय लालहिरा सामुदायिक वनभित्र बालिकाको शव गाडेको अवस्थामा फेला परेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी मन्जिल मुकारुङले जानकारी दिनुभयो। उहाँका अनुसार शव खाल्डो खनेर गाडिएको र नग्न अवस्थामा भेटिएको छ। विद्यालयबाट घर फर्कने क्रममा बुधबार दिउँसो 4 बजेतिर बालिका बेपत्ता भएकी थिइन्। जाँते माध्यमिक विद्यालयको कक्षा 6 मा अध्ययनरत बालिका बेपत्ता भएपछि खोज तलासका लागि परिवारका सदस्यले प्रहरीलाई आग्रह गरेका थिए। प्रहरीका अनुसार बालिकाको शरीरका विभिन्न भागमा चोट छ। बलात्कारपछि हत्या गरेर शव गाडिएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। घटनामा संलग्न भएको आशंकामा एक वृद्ध सहित 2 जना पुरुषलाई प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। तेह्रथुम धनकुटा सङ्खुवासभा जिल्लाको सिमानामा रहेको इन्द्रेणी झरना प्रचार प्रसार र संरक्षणको अभावमा ओझेलमा पर्दै आएको छ। धर्मदेवी नगरपालिका 3 सङ्खुवासभामा रहेको झरना पर्यटकीय रूपमा प्रचुर सम्भावना रहे पनि संरक्षण प्रचार प्रसारको अभावमा गुमनाम झैरहेको छ। पूर्वको पर्यटकीय गन्तव्य टिएमजेको प्रवेशद्वारको रूपमा रहेको बसन्तपुर बजारदेखि करिब आधा घण्टाको पैदल दूरी तथा मोटरसाइकलमा 10 मिनेटमा रहेको यो झरना संरक्षणमा ध्यान नदिँदा गुमनाम झै बनेको हो। स्थानीय वासीका साथै स्थानीय प्रदेश र संघीय सरकारले ध्यान नदिएको हो। यो झरनालाई पर्यटकीय रूपमा विकास गर्ने हो भने पर्यटकहरूको आगमनसँगै आर्थिक गतिविधि समेत बढ्ने महालक्ष्मी 1 धनकुटाका विकास गुरुङले बताउनुभयो। धनकुटा तेह्रथुम सङ्खुवासभाको सिमानामा इन्द्रेणी झरना छ र यहाँ चाहिँ यो इन्द्रेणी झरना चाहिँ केन्द्र सरकार प्रदेश सरकार स्थानीय सरकारले त्यति चासो नदिएको अवस्था पनि हो र यहाँको स्थानीयले पनि अलिकति चासोको हिसाबले पनि हेरेन र अहिले चाहिँ यसमा चाहिँ संरक्षण गर्न लाग्नुपर्छ भन्ने खालको हिसाबले चाहिँ यो संरक्षणको अभावमा अलिकति ओझेलमा परेको यो झरना हो र यसमा चाहिँ यो झरना संरक्षण गर्न पाइयो। यदि यो झरना चाहिँ संरक्षण तरिकाले लग्यो भने यहाँनिर चाहिँ यहाँको स्थानीयको आय आर्जन यहाँको चाहिँ वृद्धि हुन्छ। यहाँ चाहिँ आन्तरिक तथा बाहिरी पर्यटकहरू चाहिँ यहाँ भित्रिने सम्भावना छ। कच्ची सडक छेउ जंगलको बीचमा रहेको यो झरना संरक्षणमा स्थानीयहरूले चासो देखाउन थालेका छन्। झरना 3 जिल्लाको सिमानामा रहेकाले तेह्रथुम धनकुटा र सङ्खुवासभाले संरक्षणमा ध्यान नदिएको लालीगुराँस नगरपालिका 2 तेह्रथुमका गोपाल भुजेलले बताउनुभयो। यो चाहिँ अहिले धर्मदेवी नगरपालिका वार्ड नम्बर 3मा अवस्थित भएको हुनाले धनकुटा जिल्लाले पनि नहेरेको र तेह्रथुम जिल्लाले पनि नहेरिएर यो एकदम ओझेलमै परेको अवस्था देखिन्छ। यसलाई सहरी विकासले राम्रोसितले योजना बनाएर काम गरिदियो भने पर्यटकहरू भित्रिने सम्भावना बहुतै देखिएको छ। प्राकृतिक रूपमा रहेको झरना घाम लागेको बेला इन्द्रेणी देखिने भएकाले यो झरनाको नाम इन्द्रेणी झरना राखिएको स्थानीयवासी बताउँछन्। कच्ची सडक झरनाको छेउसम्म पुगे पनि झरना संरक्षणको अभाव रहेको बसन्तपुरबाट झरनामा पुगेका पर्यटक मनिष श्रेष्ठले बताए। यहाँ तपाईँलाई यहाँ आइपुग्दासम्म तपाईँलाई सानसानो गाडीसँग आउन सक्ने रहेछ। तपाईँलाई भोलि गएर यहाँ सुरक्षा पाउनलाई यहाँको संरचनाहरू तपाईँलाई सबै कुरा बनाउन आवश्यक रहेछ। यहाँनिर तपाईँलाई सरकारले स्थानीय सरकारले वा प्रदेश सरकारले यसलाई संरक्षण गरेर यहाँनिर तपाईँलाई पर्यटक आउने वातावरण चाहिँ दिनुपर्ने रहेछ। स्थानीय सरकार गठन भएको करिब 5 वर्ष बित्न लाग्दा पनि यी र यस्ता पर्यटकीय गन्तव्यहरूको विकासमा ध्यान नदिँदा सम्भावना बोकेका पर्यटकीय गन्तव्यहरू अझै ओझेलमा पर्दै आएका छन्। प्रबोध साप्ताहिक र चिसेफायु.com को आयोजनामा सैद्धान्तिक तथा व्यावहारिक 7 दिने पत्रकारिता तालिम शुक्रबारबाट धरानमा सुरु भएको छ। पत्रकारिता क्षेत्रमा उत्पीडित समुदायसम्म पहुँच पुर्याउने उद्देश्यले तालिम सुरु गरिएको आयोजक प्रबोध साप्ताहिकका सम्पादक लम्जेल सङ्घर्षशीलले जानकारी दिनुभयो। तालिममा 16 जना धरानका विभिन्न संस्थामा आबद्ध व्यक्तिहरू सहभागी छन्। तालिमको पहिलो दिन आधारभूत पत्रकारिता तालिमबारे जानकारी गराइयो थियो। ब्लास्ट टाइम्स दैनिकका कार्यकारी सम्पादक भोजराज श्रेष्ठले आधारभूत पत्रकारिता तालिमका बारेमा सहजीकरण गर्नुभयो। त्यस्तै दिव्य रोशनी साप्ताहिककी सम्पादक प्रकाशक मनिता
चामलिङले पत्रकारितामा आफ्नो अनुभवबारे आदान प्रदान गर्नुभयो। 4 दिनसम्म सैद्धान्तिक कक्षा सञ्चालन हुने प्रबोध साप्ताहिकी प्रधान सम्पादक यमुना श्रेष्ठले जानकारी दिनुभयो। शनिबार अग्रज पत्रकार हर्ष सुब्बा, आइतबार अग्रज पत्रकार राजेश विद्रोही र सोमबार लम्जेल सङ्घर्षशीलले सहजीकरण गर्ने कार्यक्रम तय भएको छ। त्यस्तै 3 दिनसम्म अभ्यास कक्षा हुनेछ भने फागुन 21 गते धरानका मिडिया सञ्चालकहरूसँगको अन्तर्क्रिया हुने जनाइएको छ। इटहरी 9मा सञ्चालित ग्रिन पिस लिङ्कन कलेजले इन्टेलेक्ट 2022 कार्यक्रम आयोजना गरेको छ। कलेजको बीबीएस 8औं वर्षमा अध्ययनरत विद्यार्थीहरूले आयोजना गरेको कार्यक्रममा विभिन्न शीर्षकमा विद्यार्थीहरूबीच निर्वाचित भएको हो। अध्ययनको क्रममा मार्केटिङ, पब्लिक रिलेसन, मानव संसाधन विकास लगायतका 5 विषयमा विद्यार्थीहरूबीच प्रतिस्पर्धा गराइएको थियो। बीबीएस 8औं वर्षको यो कार्यक्रम तेस्रो संस्करण हो। यो वर्षको इन्टेलेक्ट 2022 को उपाधि भने विनोद घिमिरेले प्राप्त गरेका छन्। विद्यार्थीको क्षमता अभिवृद्धिका लागि व्यावहारिक शिक्षालाई विशेष प्राथमिकता दिँदै कलेजले यो कार्यक्रम 2018बाट आयोजना गर्दै आएको छ। कार्यक्रममा कलेजका प्रधानाध्यापक मुक्ति सुवेदीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि प्राध्यापक डाक्टर तारा निरौला रहनु भएको थियो। हामी एउटा भोकन्ते विद्याको परिपाटी र संस्कारबाट हुर्किएको मान्छे हो। आज त्यसबाट त्यति चल्नेवाला छैन। तपाईहरू एउटा घोक्ने भन्दा तपाईहरूले सोच्ने शिक्षातिर लाग्नुहोस् र तपाईहरू घोकेर चाहिँ लेख्ने भन्दाखेरि अथवा चाहिँ तपाईहरू प्रश्न गर्ने परिपाटीको विकास गर्नुहोस्। कुनै पनि कुरामा प्रश्न गर्नुको अर्थ के हो भनेदेखि खुल्दुली मचाउनुहोस्, आफैमा जिज्ञासा मचाउनुहोस्, तब मात्रै सृजनाहरू उत्पन्न हुन्छ। तपाईहरूले कण्ठ गरेर लेख्न त धेरैले सकिहाल्छ नि, तर बुझेर आफ्नै प्रकारको ज्ञान गुणहरू तपाईहरूले व्यक्त गर्नु छ भनेदेखि तपाईहरूले प्रश्न गर्न सिक्नुहोस्। कार्यक्रममा ग्रिन पिस लिङ्कन कलेजका 76 जना विद्यार्थीहरूले सहभागिता जनाएका थिए। यो वर्षको इन्टेलेक्ट 2022 को उपाधि जित्ने सबैलाई प्रमुख अतिथि तथा अन्य अतिथिहरूले पुरस्कार वितरण गर्नुभएको थियो। अब खेल खबर। कोरोना महामारीका कारण स्थगित भएको ग्रासरुट फुटबल प्रशिक्षण कार्यक्रम शनिबारबाट सुरु हुँदैछ। खेलकुद विकास समितिका सदस्य एवं प्रशिक्षण कार्यक्रमका संयोजक सतीश केसीका अनुसार प्रत्येक शनिबार धरान 16 स्थित रङ्गशालामा हुन लागेको हो, जसमा 12 वर्षभन्दा मुनिका खेलाडीहरूलाई सहभागी गराइँदैछ। धरान उपमहानगरपालिकाले नै गत वर्षबाट ग्रासरुट फुटबल प्रशिक्षण गराउँदै आएको थियो, तर कोरोनाका कारण गत वर्षबाट स्थगित भएको थियो। फुटबल खेलप्रति आकर्षणसँगै खेलाडीहरू उत्पादन गर्ने लक्ष्य अनुरूप कार्यक्रम गर्न लागि फुटबल प्रशिक्षक अर्जुन राईले जानकारी दिए। बिहान 7 बजेदेखि 9 बजेसम्म सञ्चालन हुनेछ। प्रशिक्षण निशुल्क रहनेछ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। प्रदेश नम्बर 1 को सरकारले प्रदेश मन्त्रालय र यस अन्तर्गतका निकायको संगठन, संरचना एवं दरबन्दी स्वीकृत गर्ने निर्णय। प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान नियमावली 2078 स्वीकृत गर्ने निर्णय। धरान 8 सुन्दर बस्तीमा निर्माणाधीन बस पार्कको काम अहिले तीव्र रूपमा विवादित आयोजनाले मूर्तता पाउँदै। प्रतिनिधि सभाको शुक्रबारको बैठक स्थगित, आइतबार बस्ने। झापाको शिवशताक्षी नगरपालिका 10 दोमुखामा बिजुली सर्ट भई आग लागि हुँदा एक घर जलेर नष्ट, 2 महिला पनि आगोले जलेर घाइते। कम्युनिस्टहरूले अघि बढाएको एमसीसी अहिले कम्युनिस्टहरूले नै बखेडा झिकेको नेपाली काङ्ग्रेसका सहमहामन्त्री भीष्मराज आङदेम्बेको भनाई। एमसीसी पास गरेर जानुपर्ने भनाई। 2 दिनदेखि हराइरहेकी मोरङ लेटाङ 8 ज्यामिरेकी 12 वर्षीय करुणा राईको शव फेला, हत्या आशंकामा 2 पक्राउ। र प्रबोध साप्ताहिक र चिसेफाई.com को आयोजनामा सैद्धान्तिक तथा व्यावहारिक सम्बन्धी 7 दिने पत्रकारिता तालिम धरानमा सुरु। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।